आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धतर्फ हाम्रो यात्राको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामीले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार तथा यस अन्तर्गतका निकायले गरिरहेका विकास निर्माण सम्बन्धी गतिविधिहरू तथा कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेपाल सरकार सहरी विकास मन्त्रालय अन्तर्गत रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गरिरहेको काम कारबाहीका बारेमा यस संस्थाका आयोजना प्रमुख रविन्द्र बोहरासँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको प्रमुख हुनुहुन्छ हैन, आयोजना प्रमुख। यसमा चाहिँ मुख्य कार्यहरू के छन्? यो समितिले चाहिँ के काम गर्छ हैन, टु दी पोइन्टमा भनिदिनुस् न। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको 2051 साल चैत्रमा स्थापना भएको हो। यसको स्थापना गर्नु, यो कार्यालय स्थापना हुनुको उद्देश्य चाहिँ यो बागमती नदी चाहिँ पहिला चाहिँ यो एकदम सफा थियो र प्रजातन्त्र प्राप्तिपछि 2047 सालपछि यसमा चाहिँ फोहोर फाल्ने क्रम बढ्यो, यसमा ढल मिसाउने क्रम बढ्यो। त्यसैले यसलाई पुनः पहिलेको अवस्थामा फर्काउनको लागि 2051 साल चैत्रमा कार्यालयको स्थापना भएको हो। स्थापना कालपछि यसमा चाहिँ मुख्यतः बागमती नदी जुन बागद्वारदेखि चौवारसम्म 24 किलोमिटर छ, यो नदीलाई त्यसको दुवै साइडमा चाहिँ इन्टरसेप्टेड ड्रेन राख्ने अनि वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा त्यसलाई पानी लगेर फोहोर पानी लगेर प्रशोधन गरेर नदीमा छोड्ने, साथै बागमतीको बहाव क्षेत्रको दुवैतर्फ 20 मिटर क्षेत्रमा चाहिँ हरियाली निर्माण गर्ने अनि फुटपाथ, साइकल ट्र्याक र मोटरेबल बाटो बोथ साइडमा बनाउने उद्देश्यका साथ यो कार्यालय स्थापना भएको र त्यही उद्देश्यका साथ हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गरी अगाडि बढिरहेको अवस्था छ। जस्तो यो बागमती नदीको हैन करिडोर र बगैँचाको काम पनि यसै परियोजना अन्तर्गत पर्दछ हैन। यो काम गर्दै गर्दा चाहिँ स्थानीयहरूको अलिकति आपत्ति जस्तो पनि देखेको छ, के छ यसमा? यसमा बागमती नदीको काम गर्दै गर्दा यसको पुनः पहिलाकै अवस्थामा फर्काउने र यसमा जुन 21 सालको नापी नक्सा बमोजिम बागमती नदी एक ठाउँ भएको थियो भने अहिले आएर बागमती नदीले आफ्नो भाव परिवर्तन गरेको छ। भाव परिवर्तन गरेको अवस्थामा अहिले नदी जुन ठाउँमा बगिरहेको छ, सबै ठाउँमा त होइन, कतिपय स्थानमा चाहिँ व्यक्तिको जग्गा उहाँहरूको लाल पूर्जा छ र उहाँले त्यो लाल पूर्जा भएको जग्गा को मुआवजा दाबी गर्नुभएको छ र हामीले त्यसलाई उचित छानबिन गरेर लाल पूर्जा विगतमा दिएको अवस्था पनि छ र अब बाँकीको दिने प्रक्रियामा पनि छौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले लिएको अर्को नयाँ योजना छ नि, ढललाई चाहिँ शुद्धिकरण गरेर बागमतीमा छोड्ने योजना कसरी अगाडि बढिरहेको छ? हजुर, मुख्य चाहिँ हाम्रो आयोजनाको उद्देश्य चाहिँ जुन उपत्यकामा बढ्दो सहरीकरणसँगै हैन यो ढल मिसाउने क्रम चाहिँ सिधै नदीमा ढल मिसाउने क्रम थियो, त्यसलाई नियन्त्रण गर्नको लागि नदीको दुवैतर्फ दायाँ बायाँ इन्टरसेप्टेड ड्रेन हामीले बिछ्याएर इन्टरसेप्टेड ड्रेनबाट निश्चित ठाउँमा लगेर चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टबाट प्रशोधन गरी नदीमा छोड्ने हो। अहिले तपाईँले यो हाम्रै यो कार्यालय परिसरमा यो गोकर्णदेखि यहाँसम्मको ढलको पानी चाहिँ हामी यहाँ प्रशोधन गर्छौँ र यहाँ ट्रिटमेन्ट प्लान्टमा प्रशोधन गरेर छोड्छौँ। त्यस्तै गोकर्णभन्दा माथि पहिला बस्ती थिएन, अहिले बस्तीको निर्माण भइसकेको छ र त्यहाँको पानी प्रशोधनको लागि गोकर्णमा काठमाडौँ उपत्यका केयुकिएल अन्तर्गत पिआइडी भन्ने खानेपानी मन्त्रालय अन्तर्गतको आयोजना निर्देशनालयले चाहिँ त्यहाँ ट्रिटमेन्ट प्लान्ट अब बनाउनलाई बोलपत्र आह्वान गरेको छ र त्यसभन्दा माथिको ढलको पानीलाई चाहिँ त्यहाँ ल्याएर प्रशोधन गरिन्छ। त्यसपछि सुन्दरी जलदेखि यहाँसम्मको चाहिँ पानी प्रशोधन गरेर मात्रै नदीमा छोडिन्छ। त्यस्तै यसभन्दा तलका ढलहरूलाई प्रशोधन गर्नको लागि विभिन्न स्थानमा जस्तो भक्तपुरतिर हेर्दाखेरि सल्लाहगारीमा, ललितपुरतर्फ हेर्दाखेरि कर्मनाशा खोलासँगै छ र हाम्रो समग्र बागमतीको चाहिँ तल उसमा सुन्दरी घाटमा ठुला चाहिँ प्रशोधन केन्द्रहरू निर्माण भइरहेको छ। त्यो प्रशोधन केन्द्रमा यो सबै ढलको यहाँबाट बाँकी रहेका ढलहरू प्रशोधन गरेर नदीमा छोडिन्छ। त्यसपछि नदीमा चाहिँ हामी सफा पानी देख्न सक्छौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ हैन जनचेतनामूलक कार्यक्रमहरू ल्याएको छ नि, नयाँ हैन। यो कार्यक्रम सञ्चालनमा ल्याएको छ, यो कतिको प्रभावकारी छ र यो त 5 वर्षदेखि चलिरहेको छ तर अहिले बिचमा रोकिएको छ, यसको विषयमा के भन्नुहुन्छ? 2070 साल जेठ 5 गते पछि 5 गते नै पहिलो शनिबारको दिन तत्कालीन मुख्य सचिव लीलामणि पौडेल मुख्य
अभियन्ताको रूपमा उहाँले एउटा संयोजन गरेर बागमती सभा हरेक शनिबार बिहान 2 घण्टा 8 देखि 10 बजेसम्म बागमती नदीमा फालेका फोहोरहरू सोलिड वेस्ट भन्छौँ हामी, जुन कागज र प्लास्टिक जन्य फोहोरहरू चाहिँ टिप्ने काम चाहिँ लगातार भइरहेको छ र अहिले 430औं हप्तामा, अस्तिको शनिबार 430औं हप्तामा हामीले यो सरसफाइ कार्यक्रमले निरन्तरता दिइरहेका छौँ। त्यो एउटा साङ्केतिक हो र स्थानीय जनताहरूलाई फोहोर फाल्न हुने सन्देश दिनको लागि हो। त्यसपछि शनिबार बाहेक अरू 6 दिन चाहिँ हाम्रो यस बागमती सभ्यता एकीकृत विकास समितिका सफाइ कर्मचारीहरूबाट हामी निरन्तर त्यसको सफा गरिरहेका छौँ, त्यो सोलिड वेस्ट फोहोरजन्य पदार्थहरू टिप्नको लागि। नदीमा पसेर चाहिँ फोहोर जुन प्लास्टिक कागज पत्रहरू होइन जस्तो पत्ताहरू हामीले टिप्छौँ नि, त्यसरी के सम्भव छ त यो नदीलाई सफा पार्नलाई? यो डोजरबाट चाहिँ किन एकैचोटि हिलो मैला चाहिँ निकालेर होइन त्यसलाई चाहिँ ढल ब्लक गरेर त्यसलाई सफा तरिकाले चाहिँ किन हामी गर्न सक्दैनौँ? हामीले यो दुईटै तरिका अपनाइरहेका छौँ। पहिलो त जसरी शनिबार एउटा साङ्केतिक रूपमा अभियन्ताज्यूहरूले भोलिन्टियरले 2 घण्टा चाहिँ सरसफाइ अभियान चाहिँ चलाइरहनु भएको छ, त्यसमा हामी पनि सहभागी छौँ र बाँकी हप्तामा 6 दिन चाहिँ हाम्रो सफाइ कर्मचारीहरूबाट निरन्तर रूपमा फोहोरजन्य पदार्थ नदीबाट टिप्ने काम भइरहेको छ। र यहाँले जुन नदीमा जम्मा हुने बालुवा लगायत अरू पाङ्गो माटोहरू हुन्छ, त्यसले गर्दा तपाईँले हेर्नुभयो भने हरेक नदी बागमती लगायत अन्य यसको सहायक नदीहरूमा हरेक वर्ष 1.5 देखि 2 फिट चाहिँ सतह बढेको पाइन्छ र त्यसलाई चाहिँ हामीले ड्रेजिङ गरेर डोजर एक्सक्याभेटर लगाएर त्यसलाई ड्रेजिङ गरेर हरेक वर्ष सफा गर्नुपर्ने हुन्छ। नत्र हाम्रो हामीले लगाएका जुन रिटेनिङ वालहरू छ, नदीका जुन वालहरू छ, त्यसलाई चाहिँ नागेर चाहिँ बाढी बस्तीमा पस्न सक्छ। त्यसैले यो ड्रेजिङ पनि हामीले जस्तो धोबी खोलामा बागमतीको पनि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो यो कार्यालयसँगै पनि हामीले अहिले चाहिँ एक्सक्याभेटर चलाइरहेको अवस्था छ। दुईटै कुरालाई हामी सँगसँगै लगेका छौँ। यो बागमती तथा अन्य सहायक नदीहरू कुन कुन छन्, कुन कुन पर्छन् र त्यसलाई चाहिँ कसरी सम्बन्ध र कसरी समन्वय गरेर अगाडि बढिराख्नु भएको छ? बागमती त मुख्य नदी भयो, अनि बागमतीको यसका सहायक र उपसहायक नदीहरू गरी उपत्यकामा करिब 20वटा छन्। र त यहाँलाई म मुख्य जस्तो मनहरा भयो, भक्तपुर र काठमाडौँलाई छुट्याउने, त्यसपछि विष्णुमती, बागमतीपछि दोस्रो महत्त्वको नदी विष्णुमती छ। त्यस्तै बल्खु, ललितपुरमा गोदावरी, अनि ललितपुरमा नक्खु, अनि भक्तपुरमा हनुमन्ते लगायतका नदीहरू छ। र यी सबै नदीहरूमा हामीले बागमतीमा चाहिँ मुख्य हामी एडिबीको एसएल विकास ब्याङ्कको ऋण सहयोगमा काम गर्दैछौँ भने अन्य नदीहरूमा हामी नेपाल सरकारकै बजेटबाट हामी बहुवर्षीय खरिद योजना स्वीकृत गरी बहुवर्षीय ठेक्का प्रणालीबाट काम गरिरहेको अवस्था छ। यो अधिकार सम्पन्न बागमती एकीकृत सभ्यता जुन छ नि, यो मुख्य राख्नुको उद्देश्य चाहिँ के हो? यसले चाहिँ कतिको प्रभावकारी छ यसको काम गराइ? यहाँलाई मैले अहिले सुरुमा पनि निवेदन गरेँ, यो उपत्यकाको सभ्यतासँग बागमती नदीको सभ्यता जोडिएको छ। र हामी बच्चा हुँदाखेरि 35-40 सालतिर नदीमा पौडी खेल्ने, नदीमा माछाहरू पाइने यस्तो अवस्था थियो। र 2040को दशकपछि चाहिँ सहरीकरणको वृद्धिसँगै नदीमा फोहोर फाल्ने क्रम पनि बढ्यो र बस्ती विस्तार भएपछि नदीमा सिधै ढल जोड्ने क्रम पनि बढ्यो। त्यसले गर्दाखेरि नदी प्रदूषण भयो र नदीलाई प्रदूषणबाट बचाई पुनः पहिलेको अवस्थामा फर्काउनको लागि यो कार्यालय स्थापना भएको हो। र त्यो कार्यालयले स्थापना भएपछि कार्यालयको लक्ष्यअनुसार कार्यक्रमहरू राखेर अगाडि बढिरहेको अवस्था छ। अहिले यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति छ नि, यसले काम त आफ्नो तरिकाले अफिसियली गरिरहेको छ होइन, शहरी मन्त्रालय अन्तर्गत पनि विभिन्न योजनाहरू ल्याइराख्नु भएको छ नयाँ होइन। अब यसमा चाहिँ हाम्रो राजनीतिक दलहरूले चाहिँ कतिको चासो लिनुभएको छ? काठमाडौँ उपत्यकाको सभ्यता र विकास र हाम्रो भावी पुस्ताको भविष्यसँग पनि जोडिएको विषय हो। नदी सफा र स्वच्छ भयो भने एकदम नदी आसपासमा बस्न लायक ठाउँ हुन्छ र समग्र त्यहाँको वातावरणमा पनि सकारात्मक प्रभाव पार्छ। यसमा यहाँले भन्नुभयो स्थानीय बासिन्दा मात्र नभइकन जनप्रतिनिधिहरू, मुख्य राजनीतिक दलका नेतृत्ववर्ग सबैको चासो रहनुपर्ने हो। सरकारको पनि प्रमुख प्राथमिकतामा पर्नुपर्ने आयोजना हो, तर त्यो पढ्न सकिरहेको अवस्था छैन। सरकारले पनि वार्षिक रूपमा आफ्नो बजेट विनियोजन गर्छ र यसलाई जति वार्षिक रूपमा हामीले बजेट पाउनु पनि त्यो अवस्था छैन। र राजनीतिक दलको सन्दर्भमा भन्नुपर्दा हाम्रो पूर्व मन्त्रीज्यू कृष्णगोपाल श्रेष्ठ यही काठमाडौँबाट निर्वाचित मान्य र हाम्रो शहरी विकास मन्त्री केही समय हुनुभएको थियो, उहाँले चासो राख्नुभएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका काठमाडौँबाटै निर्वाचन लड्ने प्रकाशमान सिंह
वरिष्ठ नेता हुनुहुन्छ, उहाँले पनि यो बागमती लगायत अन्य नदीहरूको लाई प्रदूषण बढ्दै गयो यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, यसलाई कसरी सुन्दर र सफा बनाउन सकिन्छ भन्ने सन्दर्भमा मसँग एकपटक छलफल गर्नुभएको थियो र अन्य नेताहरूको हकमा चाहिँ त्यसरी चासो राखेर यो छलफल गरेको अवस्था चाहिँ छैन। जस्तो त्यो छलफलमा भन्नुभयो नि प्रकाशमान सिंहले गर्नुभयो, उहाँको चाहिँ के थियो, उहाँको कस्तो खालको कुरा थियो? उहाँले चाहिँ के भन्नुभयो भने यसमा तपाईँहरूले किन चाहिँ एग्रेसिभली चाहिँ काम गरिरहनु भएको छ, किन अहिलेसम्म स्थापनाकालदेखि कार्यालयको स्थापनाकालदेखि अहिलेसम्म 27 वर्ष भइसक्यो, अहिलेसम्म किन सफा हुन सकेको छैन भनेर चासो राख्नुभयो। त्यहाँ मैले चाहिँ उहाँलाई चाहिँ हामीले एउटा कार्ययोजना बागमती कार्ययोजना भनेर काम गरेको अवस्था छ र हामीलाई मुख्यतः बजेटको अभाव हो। केन्द्र सरकारले दिने बजेट चाहिँ हामीलाई अपुग छ। हामीलाई करिब वार्षिक 5 अरब बजेट चाहिनेमा गत वर्ष 2.5 अरब थियो र यो वर्ष 1 अरब थप भएर आइसकेपछि हामीले पहल गरेर 1 अरब थप गरेर 3.5 अरब छ। त्यतिले मात्र पनि पर्याप्त छैन। त्यसैले अब यहाँलाई म निवेदन गरौँ 2066 सालमा काठमाडौँ उपत्यकामा 18वटा नगरपालिका छ। यो 18वटा नगरपालिकामा हुने जग्गा पास, घर जग्गा पास रजिस्ट्रेसन दस्तुर बापतको 0.5% यहाँबाट उठेको पैसाले यहीँको बागमती सभ्यताको लागि यसको हाम्रो कोषमा जम्मा हुनुपर्ने प्रावधान छ र त्यो अनुसार पैसा हरेक वर्ष वार्षिक 1 अरब जति उठेको पनि छ। र यो 75 सालदेखि जब प्रदेशको स्थापना भयो त्यसपछि यो पैसा चाहिँ प्रदेशमा गएको अवस्था छ। र गत आर्थिक वर्षमा म र हाम्रो यस समितिका अध्यक्षज्यू आइसकेपछि हामीले हाम्रै पहलमा चाहिँ प्रदेशमा हामीले प्रदेशको मुख्यमन्त्रीज्यू त्यहाँको आर्थिक मामिला मन्त्रीसँग वार्ता गरेर त्यो पैसा चाहिँ हामीले कि सम्पूर्ण पाउनुपर्छ, नपाए केही प्रतिशत पाउनुपर्छ भनेर पहल गऱ्यौँ। हामीले पैरवी गऱ्यौँ। सोही बमोजिम यस वर्ष 20 करोड रुपियाँ चाहिँ उहाँहरूले छुटाउनु भएको छ र क्रमशः यसलाई हामी हरेक वर्ष बढाउँदै जानेछौँ। र यो बजेटको समस्यालाई एकातिर हामीले केन्द्रीय सङ्घीय सरकारको बजेटमा चाहिँ बढोत्तरीको लागि हामीले पहल गरिरहेका छौँ भने त्यस्तै सङ्घमा के अरे प्रदेशमा गएको बजेटबाट हाम्रो यस बागमती सभ्यता कोषको नाममा छुट्याएको बजेटबाट पनि हामीले अहिले 20% ल्याएका छौँ र हरेक वर्ष यसलाई बढाउँदै जाने कोसिसमा छौँ हामी। के अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई सरकारबाट पर्याप्त बजेट प्राप्त छ? सरकारसँग के माग छ तपाईँको? बजेट चाहिँ हाम्रो यो जुन बागमती कार्ययोजना अनुसार हामीले वार्षिक रूपमा गर्ने जुन कामहरूको लागि बजेट करिब 5 अरबको हाराहारीमा बजेट आवश्यक छ र हामीलाई त्यसको आधा मात्र बजेट प्राप्त भएको अवस्था छ। अब हामीले 27 वर्षसम्म यति काम गऱ्यौँ। अब बागमती लगायत सबै नदीहरूमा स्वच्छ पानी बगाउनको लागि, यहाँको सबै कोरिडोरहरूलाई सौन्दर्यीकरण गर्नको लागि हामीलाई पर्याप्त बजेट भयो भने 7-8 वर्षमा हामी सक्छौँ। यदि हामीले मागेको बजेट चाहिँ आधा मात्र प्राप्त भयो भने त्यसलाई डबल समय लाग्छ, 15 वर्ष लाग्ला। त्यही भएर हाम्रो अनुरोध सङ्घीय सरकारलाई, प्रदेश सरकार हाम्रो अनुरोध के छ भने यसलाई राष्ट्रिय प्रायोरिटी प्राथमिक प्राप्त कार्यक्रममा राखौँ र विदेशबाट जो पनि भिजिटरहरू आउनुहुन्छ उहाँहरूले नेपाल कस्तो छ भनेर देख्ने चाहिँ काठमाडौँ उपत्यकालाई हेरेर हो। उपत्यकामा जुन हामीले फोहोर मैलाको व्यवस्थापन गर्न सक्यौँ, नदीहरूलाई सफा राख्न सक्यौँ भने नेपाललाई विश्वले हेर्ने दृष्टिकोणमा पनि सकारात्मक दृष्टिकोण आउँछ। त्यसैले यो काठमाडौँ उपत्यकालाई चाहिँ हामीले प्राथमिकतामा राखेर यहाँका नदी नालाहरू स्वच्छ र सफा बनाउनुपर्छ। यसलाई बनाउन सक्यौँ भने मात्र अन्य प्रदेश र अन्य जिल्ला तहमा पनि यसको अनुकरण, यसको यसलाई चाहिँ उहाँहरूले अनुसरण गर्न सक्नुहुन्छ। यो बागमती तथा अन्य सहायक नदीहरू छन् नि, जुन सरसफाइ गर्ने क्रममा चाहिँ के कस्ता चुनौती छन्, के कस्ता उपकरणहरूको प्रयोग गरेर चाहिँ नदी सफा गर्न सकिन्छ? बागमती लगायत अन्य नदीहरू जस्तो धोबीखोला, रुद्रमती पहिला थियो, अहिले धोबीखोला भनिन्छ। त्यहाँ चाहिँ अब 200 मिटरमा चाहिँ पुलहरू, कहीँ पैदल यात्रा गर्ने पुल छन् भने कहीँ मोटरवेल पुल छ। त्यो पुलको हाइट चाहिँ अलिक कम छ। त्यसले गर्दाखेरि अहिले हामीले त्यसमा एक्सकाभेटरहरू पठाएर ड्रेजिङ गर्नलाई समस्या भएको अवस्था छ र त्यो अलि फोल्डिङ खालको त्यस्तो खालको इक्विपमेन्टहरू आउँछ। त्यो चाहिँ 12-15 करोड रुपियाँ पर्छ। त्यो खालको इक्विपमेन्ट भयो भने हामीले त्यो पुलको हाइट कम भए पनि सफा गर्न सक्छौँ। र अहिले तत्कालको लागि चाहिँ 200 मिटर 500 मिटरमा पुल भए पनि एउटा अहिले हामीसँग भएको एक्सकाभेटर चाहिँ नदीमा जान सक्दैन, नदीमा जान सक्ने किसिमको पनि एक्सकाभेटरहरू पाउँछ र हामी त्यतातिर खरिदतर्फ पनि हामीले सोच बनाइरहेका छौँ। काठमाडौँ उपत्यकाका स्थानीय सरकारसँग चाहिँ यस आयोजनाको कामको सिलसिलामा कस्तो समन्वय छ? स्थानीय सरकारबाट कतिको सहयोग पाउनु भएको छ? वास्तवमा यो उपत्यकाको विकासको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार
तिनटै सरकारको पहलमा र स्थानीय जनसमुदायहरूको र सबै पक्षको सहयोगमा चाहिँ काम गर्यो भने हामी छिट्टै नतिजा प्राप्त गर्न सक्छौँ। यहाँले सङ्केत गर्नुभयो कि स्थानीय सरकारको हामीले जति सहयोग पाउनु पर्ने हो त्यति पाइरहेको अवस्था छैन, किनभने स्थानीय सरकारहरू पनि भर्खर पहिलो कार्यकाल उहाँहरूमा काम गर्दै हुनुहुन्छ। समन्वय नहुनुको कारण चाहिँ कसको कमजोरी जस्तो लाग्छ? जस्तो स्थानीय सरकार, प्रादेशिक सरकार किन यस्तो विकासका कुराहरूमा चाहिँ यो समन्वय नभएकै कारणले चाहिँ अवरोध हुने, अगाडि बढ्न गाह्रो हुने कारण चाहिँ के हो? यसमा हाम्रो सङ्घीय सरकार र स्थानीय सरकार बढी भूमिका देखिन्छ। प्रदेश सरकार त अब हेटौँडामा त्यसको प्रदेशको मुख्यालय छ, त्यहाँबाट यहाँ प्रदेशको सांसदज्यूहरूले बजेट छुट्याउनुहुन्छ, त्यसले खासै त्यति उल्लेख्य रूपमा प्रभाव पारेको देखिँदैन। हामीले मुख्य अहिले सहकारी गर्ने भनेको स्थानीय सरकारसँग हो। जस्तो काठमाडौँ उपत्यकामा अघि मैले निवेदन गरेँ 18वटा नगरपालिका, महानगरपालिका र उपमहानगरपालिका र नगरपालिका, गाउँपालिका र 18वटा छन्। ती 18वटै स्थानीय सरकारसँग समन्वय गरेर हामीले काम गर्नुपर्ने छ। स्थानीय सरकारहरूको अलिकति उहाँहरूलाई चाहिँ हामीले विभिन्न चरणमा छलफल गरेर बुझाउन, समन्वयको लागि विभिन्न चरणमा बैठकहरू गरेर बुझाउनु पर्ने छ। उहाँहरूको अहिलेसम्मको सोच के देखियो भने स्थानीय सरकार आफैले मात्रै बजेट सञ्चालन गरेका कामहरू मात्रै प्राथमिकता दिने र सङ्घले गरेका कार्यक्रमहरूमा प्राथमिकता नदिने, समन्वय नगर्ने अवस्था छ। त्यसैले हामीले उहाँहरूलाई अलिकति बुझाउन जरुरी छ, किनभने स्थानीय सरकारको आफ्नो बााउन्ड्री हुन्छ, 18वटा नगरपालिकाहरूको आफ्नो क्षेत्र छ, तर काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने एउटा छुट्टै निकाय छ, उसले उपत्यकाभरिको प्लानिङको काम गर्छ र हामीले चाहिँ उपत्यकाभरिको बागमती लगायत अन्य सहायक र उपसहायक नदी गरी 20वटा नदीहरूको सौन्दर्यीकरण, त्यस कोरिडोर निर्माण र फोहोर पानीलाई सफा गर्ने काम गर्छौँ भने हामी एकभन्दा बढी स्थानीय निकायमा गएर काम गर्छौँ। त्यसैले मेरो यहाँको यो कार्यक्रम मार्फत म के भनेर सबै स्थानीय सरकार प्रमुखलाई मेरो अनुरोध छ के छ भने यहाँहरू हामी सँगै काम गर्ने, यहीँकै स्थानीय बासिन्दाको लागि यहीँको लागि काम गर्ने हो, मिलेर काम गरौँ। मेरो अनुरोध चाहिँ समन्वयमा काम गरौँ। केन्द्रीय सरकारले पनि यहाँकै यसमा क्षेत्रमा काम गर्ने हो, यहाँले गरे पनि यहाँकै क्षेत्रमा गर्ने हो, मिलेर काम गरौँ भन्ने मेरो अनुरोध छ। तपाईँ यस समितिको प्रमुख हुँदाखेरि होइन, हुँदै गर्दाखेरि चाहिँ तपाईँको कार्यकालभरि चाहिँ होइन यो बागमतीलाई चाहिँ कस्तो खालको बनाउँछु भन्ने के छ तपाईँको परिकल्पनाहरू? केही नयाँ सोच केही बनाउनु भएको छ? अवश्य पनि मैले यो जागिरको क्रममा मैले सेवा अवधि 25 वर्ष भयो। 25 वर्षको सेवा अवधिमा मैले विभिन्न वर्ल्ड क्लास सिटीहरू जस्तो कोरियाको सिउल, युरोपका सहरहरू सबै मैले घुम्ने मौका पाएको छु। त्यहाँ सहर हेर्दाखेरि हरेक सहरमा चाहिँ सभ्यता चाहिँ नदीकै आसपास विकास भएको हुन्छ। ती नदी र सहरमा हुने खोलाहरू चाहिँ एकदम स्वच्छ, त्यहाँ चाहिँ माछाहरू खेलिरहेको देख्न पाइन्छ, एक्वेटिक लाइफ हुन्छ, एकदम सुन्दर ठाउँ हुन्छ नदी आसपास क्षेत्र। र मैले त्यो देखिसकेपछि र म यहाँ आउनु अगाडि पनि म बागमतीमा प्रमुख भएर गएँ भने मैले अवश्य पनि एउटा सुन्दर बागमती बनाउने छु भन्ने मैले एउटा परिकल्पना साथ म आएको छु। र त्यो अनुसार यहाँ आइसकेपछि त्यो सुन्दर र सफा स्वच्छ बागमती बनाउनका लागि के काम गर्न सकिन्छ, हामी बागमती कार्ययोजना अहिले नयाँ कार्ययोजना पनि तयार गर्दैछौँ र विगतमा भएका कार्यहरूको पनि निरन्तरता छ। जस्तो मैले यहाँलाई निवेदन गरेँ, यो दुवैतिर रिभर ट्रेनिङ वालहरू हुन्छ, वालको साइडमा ब्युटिफिकेसन हुन्छ, ब्युटिफिकेसनमा फुटपाथ, साइकल ट्र्याक र मोटरवेल बाटो हुन्छ। र त्यसरी एउटा बागमतीमा करिब 80 मिटर स्पानमा 20 मिटर चाहिँ बागमतीको बहाव क्षेत्रभन्दा बाहिर चाहिँ हामी ब्युटिफिकेसन काम गर्छौँ भने 40 मिटर जुन बागमतीको बहाव क्षेत्र छ त्यसलाई चाहिँ एकदम हामीले बहाव क्षेत्रको लागि मात्रै डेडिकेटेड बहाव क्षेत्र चाहिँ रूपमा बग्न दिन्छौँ। र त्यो पानी चाहिँ यहाँलाई मैले निवेदन गरेँ, हामीले विभिन्न स्थानमा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट बनाएर पानीलाई सफा स्वच्छ बनाएर चाहिँ बागमतीमा छोड्छौँ। यसका अतिरिक्त बागमतीको एउटा निरन्तर रूपमा हिउँदमा पनि सफा पानी बगाउनको लागि यसको शिवपुरी यहाँबाट करिब 15 किलोमिटर नर्थमा हामीले शिवपुरी राष्ट्रिय निकुञ्जमा 8,50,000 घनमिटर अट्ने पानी अट्ने वर्षाको पानी अट्ने एउटा धाप ड्याम बनाइरहेका छौँ। यो अन्तिम चरणमा छ। यसबाट यो सम्पन्न भइसकेपछि वर्षाको पानी 3 महिनाको हामी कलेक्सन गर्छौँ र हिउँदमा 40 लिटर प्रति सेकेन्डका दरले हामी पानी छोड्छौँ। र त्यतिले मात्र बागमती पर्याप्त पानी हुँदैन, त्यसैले हामीले त्योभन्दा 10 गुणा ठुलो नागमती, त्यसकै डाउन स्ट्रिम साइडमा नागमती करिब 85 लाख घनमिटर पानी अट्ने नागमती ड्याम, त्यसको वातावरणीय अध्ययन पनि भइसकेको छ, त्यसको डिपिआर पनि बनिसकेको छ र यही आर्थिक वर्षमा हामी त्यसकोलाई अन्तिम रूप दिएर खरिद प्रक्रियामा अगाडि बढ्छौँ। र त्यो बनिसकेपछि
बल्ल बागमतीमा पर्याप्त 400 लिटर र अघि मैले भने 440 लिटर पानी प्रति सेकेन्ड बग्यो भने बल्ल बागमती नदीमा माछा लगायत अन्य एक्वेटिक लाइफहरूको जीवन देख्न सकिन्छ। र यहाँ भएका ढलको पानी हामी प्रशोधन गरेर छोड्ने र सफा पानी चाहिँ हामीले नागमती र डाबबाट ल्याउने। त्यो गरी अब आगामी 8-10 वर्षभित्रमा मैले एउटा स्वच्छ बागमती सफा बागमतीको परिकल्पना गरेको छु र त्यो सम्भव पनि छ र त्यो दिशामा हामी अगाडि पनि बढिरहेका छौँ। कार्यक्रमको अन्त्यमा आम सरोकारवाला व्यक्तिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? मैले सम्पूर्ण दर्शकवृन्द उपत्यकावासी दर्शकवृन्दलाई के भन्न चाहन्छु भने यो नेपाल सरकारको अग्रणी संस्था बागमती र यसका सहायक र उपसहायक नदीहरूलाई सौन्दर्यीकरण गर्ने र हराभरा बनाउने एउटा अग्रणी संस्था काठमाडौँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति छ। त्यसको नेतृत्व मैले गरिरहेको छु र यहाँहरूको स्थानीय बासिन्दाहरूको मेरोलाई अनुरोध के छ भने यहाँहरूले नदीमा फोहोर नफ्याँकौँ, नदीमा आफ्नो घर छेउमा फोहोर जम्मा गरौँ, कुहिने फोहोर र नकुहिने फोहोरलाई चाहिँ छुट्टा छुट्टै राखौँ र नगरपालिकाले सङ्कलन गर्न आउँदाखेरि हस्तान्तरण गरौँ र नदीमा फोहोर नफ्याँकिकन हामीलाई सहयोग गर्नुहोस्। अरू गर्ने सम्पूर्ण काम हामी गर्छौँ, अरू भौतिक पूर्वाधारहरूको काम, अरू सबै ठुला विकास निर्माण काम हामी गर्छौँ। यहाँलाई मेरो अनुरोध यो फोहोर चाहिँ बागमतीमा नफालौँ, त्यति यहाँले सहयोग गर्नुभयो भने हामीले सोचेको सुन्दर सफा बागमती अवश्य पनि छिट्टै देख्न सक्छौँ। हस् त, हामीलाई समय दिनुभयो, राम्रो कुराहरू बुझ्ने मौका दिनुभयो होइन। यहाँको नयाँ योजनाहरू एकदम सफल हुन्, तपाईँको कार्यकाल एकदम सफल होस्, यहाँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद। यहाँलाई पनि मेरो कार्यालयको र आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद। हस् त, नमस्ते। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया आफ्नो राय, सल्लाह सुझाव अनि प्रतिक्रिया लेखी पठाउनु होला। हस्त दर्शकबिन, फेरि भेट्ने बाचा गर्दै आज भने कार्यक्रम समृद्धतर्फ हाम्रो यात्राबाट म रोजी ढकाल पराजुली लगायत हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्ते।